नमस्ते सबैलाई। यो चाहिँ मेरो थर्ड प्रोजेक्टको हाफे सिम्बल फ्रेम छ, जुन चाहिँ अब म यो नयाँ फ्लाइट कन्ट्रोलर र ESC स्पिडिपीको भर्जन 3 वाला आएको छ चाइनाबाट। त्यो चाहिँ म स्ट्याकमा आएको स्पिडिपी चाहिँ यसमा कसरी जोड्ने थोरै बुझाउँदैछु। त्यसपछि यो पहिलो चाहिँ यो फ्लाइट कन्ट्रोलर छ, जुन चाहिँ मेन चिप भयो जुन प्रोग्रामको लागि। अनि त्यसपछि अब यसमा के मोड्युलहरू एड गर्ने, कस्तो टाइपको ड्रोन बनाउने, कसरी कस्टमाइज गर्ने, त्यो चाहिँ यो फ्लाइट कन्ट्रोलरबाट थाहा हुन्छ। कसरी कनेक्ट गरिन्छ त्यो अनुसार गर्न मिल्छ, जुन चाहिँ यो फ्रेममा रहन्छ। अब त्यसकै लागि यो कनेक्सनको लागि योसँग जोडिन्छ। अर्को चाहिँ ESC जोडिन्छ, जसले चाहिँ मोटरमा कस्तो पावर सप्लाई दिने भनेर। अब मोटरमा कस्तो पावर सप्लाई दिने त योसँग फ्लाइट कन्ट्रोलर जोडिसकेपछि 4-in-1 ESC टाइपको छ। 4-in-1 ESC जुन चाहिँ 4वटा मोटरमा ठ्याक्क जोडिन्छ एकैचोटि। अरू टाइपको पनि हुन्छ यो स्ट्याकमा आएको चाहिँ, जुन फ्लाइट कन्ट्रोलर यसबाट फ्लाइट कन्ट्रोलरमै सँगै जोडेर 4वटा मोटरमा एकैचोटि जोड्न मिल्छ। अनि त्यसपछि फ्लाइट कन्ट्रोलर ESC दुईवटा डिफ्रेन्ट टाइपको छ भने केही फरक चाहिँ पर्दैन। अब यो कनेक्सन चाहिँ जुन कनेक्सन यो फ्लाइट कन्ट्रोलरसँग ESC कनेक्ट गर्दाखेरि चाहिँ त्यो बेला केबलमा थोरै मोडिफिकेसन चाहिँ गर्नुपर्ने हुनसक्छ। अर्कै टाइपको फ्लाइट कन्ट्रोलर र अर्कै टाइपको ESC छ भने चाहिँ त्यो बेला चाहिँ ESC र फ्लाइट कन्ट्रोलरको मार्किङ चाहिँ हेरेर मार्किङ मिलाएर केबल चाहिँ कनेक्सन मिलाएर राख्नुपर्छ। दुईटैको एउटै हुनुपर्छ। कनेक्सन लेखिएको हुन्छ दुईटैमा हेरेर ग्राउन्ड पोजिटिभ अनि डाटा मिलाएर राख्नु। र अब यो फ्लाइट कन्ट्रोलरमा चाहिँ एउटा सानो चाहिँ एउटा छ, यो चाहिँ कनेक्सन उसको लागि DJI को लागि भिडियो एकैचोटि DJI क्यामेरासँग एकैचोटि जोड्ने, डिजिटल क्यामेरासँग जोडिन्छ। र हाम्रो यो चाहिँ एनालग सिस्टमको भिडियो ट्रान्समिटर स्पिडिपीको VTX छ, जुन चाहिँ एन्टिना भएको। अनि यो VTXबाट सिग्नल आइसकेपछि अर्को रिसिभर भनौँ या त गगल भनौँ, गगलमा चाहिँ भिडियो सिग्नल दिएर डिस्प्ले गर्छ। भिडियो डिस्प्ले सिग्नल आउँदा पनि एन्टिनाबाट ठ्याक्क यो अब यो VTX चाहिँ एन्टिना छ, जुन चाहिँ रिसिभर भयो। अनि त्यही रिसिभरबाट चाहिँ यो गगलसँग भिडियो सिग्नल दिएर डिस्प्ले गर्छ। यो भिडियो सिग्नल आउन क्यामेराबाट आउँदा फ्लाइट कन्ट्रोलरबाट डाटा क्यामेराले दिन्छ र जुन कनेक्सन VTX फ्लाइट कन्ट्रोलरसँग छ त्योबाट भिडियो सिग्नल VTXसम्म आउँछ। अब यो भिडियो रिसिभर या त गगल भनौँ, त्यसमा चाहिँ डिफ्रेन्ट अपग्रेडहरू जस्तै एन्टिना अनि VTXमै पनि यो एन्टिना थपेर अब सिग्नलहरू चाहिँ अलि राम्रो सिग्नल रेन्ज अलिकति बढीसम्म सिग्नल यो एन्टिना छ, जुन एन्टिना चाहिँ जोडेर VTX या त गगलमै पनि जोडेर ठ्याक्क एन्टिना चाहिँ जोडिसकेपछि सिग्नलहरू चाहिँ अलिक बढी दिने, बढी रेन्जसम्म दिने, बढी पेनिट्रेसनसम्म दिने भन्ने हुन्छ। अब उडाउनको लागि चाहिँ यो एन्टिना जोडिसकेपछि एउटा रिमोट ट्रान्समिटर र एउटा रिसिभर ड्रोनमा चाहिँ हुन्छ। डिफ्रेन्ट टाइपको ट्रान्समिटर हुन्छ। यो ट्रान्समिटर मसँग भएको चाहिँ फ्लाइ स्काईको छ, फ्लाइ स्काई i6। अब यो स्विचहरू धेरै स्विचहरू हुन्छ, के गर्ने भनेर चाहिँ आफै कस्टमाइज गर्न मिल्छ। डिफ्रेन्ट कामको लागि डिफ्रेन्ट स्विचहरू युज गर्न मिल्छ। यो रिमोट ट्रान्समिटर मोडिफिकेसनको लागि अर्को एन्टिना पनि छ। यो एन्टिना अनुसार म चाहिँ मोडिफिकेसन गर्न लाग्छु। र अब यो GPS चाहिँ मैले यो पुरानो GPS युज गरिरहेको छु। अहिले नयाँ GPS चाहिँ पछि थप्छु, अर्को टाइपको चाहिँ थप्छु। यो पुरानो छ फ्लाइट कन्ट्रोलर, पुरानो फ्लाइट कन्ट्रोलर चाहिँ छ। अब नयाँ ESCमा चाहिँ अहिले जोड्न लागेको छु। जुन नयाँ ESC अहिले आएको छ त्योसँग एकैचोटि डाइरेक्ट केबलबाट कनेक्ट गरेर त्यही डाटा, अब जुन ESC भएन फ्लाइट कन्ट्रोलर जुन ESC भएन हुन्छ त्यसको लागि चाहिँ केबलमा थोरै मोडिफिकेसन गर्नु मिल्छ। यो नयाँ ESC चाहिँ म फ्लाइट कन्ट्रोल चाहिँ राखिरहन्छु र ESC चाहिँ युज गर्छु। अहिलेको पुरानो फ्लाइट कन्ट्रोलरसँग चाहिँ अहिले
नयाँको जोडेर केबल चाहिँ डाइरेक्ट एकैचोटि कनेक्ट गर्दा हुन्छ। अब यो चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ। ESC पनि 55 एम्पियरको छ जुन कनेक्ट अब 4वटा मोटरको लागि ठ्याक्क यतामा पावर कति दिने अर्कोमा पावर कति दिने भनेर 4-in-1 टाइपको एकैचोटि एउटामा छ। AI अल इन वान हुन्छ नि त्यही वाला छ। अब त्यसपछि मोटर गुडाउनलाई एयर प्रेसर दिएपछि उडाउनको लागि ड्रोन उडाउनको लागि चाहिँ यो प्रोपेलर हुन्छ। प्रोपेलरले माथि उडाउनलाई कतिको माथि ल्याउने ड्रोन उडाउने भनेर। अब त्यही उडाउनको लागि ट्रान्समिटर यो रिमोटबाट सिग्नल त हामीले दियो तर ट्रान्समिटरको लागि यो मोडिफिकेसनको लागि छ। यो चाहिँ डब्बा चाहिँ मोडिफिकेसनको लागि छ रिमोटको लागि मोडिफिकेसनको लागि। यसमै रिसिभर पनि छ। अब फ्लाइट कन्ट्रोलरको रिसिभर चाहिँ छुट्टै टाइपको नि रिसिभर चाहिँ हुन्छ। अर्को रिसिभर चाहिँ मसँग यो ELRS टाइपको रिसिभर छ त्यो देखाउँछु अहिले। यसलाई नै मोडिफिकेसन गर्नु त मिल्छ तर अर्को सानो रिसिभर चाहिँ छ जुन रिसिभरले चाहिँ अब फ्लाइट कन्ट्रोलरसँग कनेक्ट हुन्छ। जुन ड्रोनको मैले यो फ्लाइट कन्ट्रोलर छ त्योसँग कनेक्ट हुन्छ र यो भएको यो रिसिभरले चाहिँ डाटा रिसिभ गरिसकेपछि फ्लाइट कन्ट्रोलरलाई भन्छ कि उडाउनलाई रिमोटले यो थिच्यो है भनेर भन्छ। त्यसपछि फ्लाइट कन्ट्रोलरलाई भनिसकेपछि फ्लाइट कन्ट्रोलरले यो हाम्रो ESCलाई ल अब यतिको पावर दे त्यसपछि यो मोटर घुमा भनेर माथि उडाउनको लागि हेल्प गर्छ है। अहिलेको लागि यति नै। अब अरू चाहिँ बुझाउनलाई थपहरू बुझाउँदै गर्छु नि है जोडिसकेपछि र पछि जोड्नको लागि पनि।